नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 21 गते शनिबार, चैत कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 अप्रिल 3 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको निर्णय। अध्यक्ष ओली नै पार्टी विभाजन गर्न उद्यत रहेको एमालेको खनाल नेपाल समूहको निष्कर्ष। 13औं शताब्दीको टुडाल सहितका सम्पदा नेपाल फर्काइँदै सम्पदा तस्करी गर्ने गिरोहलाई सुपुर्दगी गर्न अमेरिकाद्वारा भारतलाई पत्र। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि स्वदेश फर्कनेहरू बढ्दै, नाकामा 10% मात्रै स्वास्थ्य परीक्षण। अमेरिका र क्युबाको सम्बन्ध सुधारका लागि मध्यस्थता गर्न EU सहमत। आतंकवादलाई प्रोत्साहित गर्ने देशहरूको सूचीबाट क्युबालाई पूर्ण रूपमा हटाउन पहल गर्ने। र आहारा गोल्ड कप आजदेखि पहिलो खेलमा सहारा क्लब र एपीएफ खेल्दै। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको हिजो बेलुका बसेको बैठकले वैकल्पिक सरकार निर्माणको पहलका लागि पहिलो पल्ट औपचारिक निर्णय गरेको हो। आफैले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निचोड नेपाली काङ्ग्रेसको छ। यससँगै पदाधिकारी बैठकले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि सर्वसहमतिमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। निर्णयपछि पनि देउवाले वैकल्पिक सरकार बनाउन अग्रसरता नलिएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले असन्तुष्टि जनाउँदै आएको थियो। सभापति देउवाले सत्ता समीकरणको विषयमा हतारो गर्न नहुने भन्दै पौडेल र सिटौलालाई मनाउन खोज्नु भएको थियो। ओलीको राजीनामा मात्रै माग्ने तर सत्ता समीकरणका विषयमा अहिले निर्णय नगराउने पक्षमा देउवा रहनु भएको थियो। अनौपचारिक छलफलमै नेताहरूबीच लामो रस्साकस्सी चलेपछि हिजो समझदारी बनाउँदै दिउँसो 2 बजे बोलाइएको बैठक राति 7:45 बजे मात्रै सुरु भएको थियो। यसैबीच नेकपा एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य सत्ताको दुरुपयोग गर्दै देशमा तानाशाही लाद्ने दुष्प्रयास गरिरहेको आरोप लगाएको छ। ओलीका यस्ता कदम विरुद्ध देशव्यापी रूपमा संगठित प्रतिवाद गर्न खनाल नेपाल समूहले आम कार्यकर्तालाई आह्वान गरेको छ। माधव कुमार नेपाल भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेपछि हिजो बसेको यो समूहको स्थायी कमिटी बैठकले ओलीका कदमको समीक्षा गरेको थियो। ओलीले जसरी पनि पार्टी विभाजन गर्ने उद्देश्यले दुराशयपूर्ण ढंगबाट विधान विपरीत गतिविधि गरेको यो समूहको ठहर छ। बैठकपछि निलम्बित 4 सहित स्थायी कमिटिका 11 जनाले हिजो संयुक्त वक्तव्य जारी गर्दै ओलीका कदमको भर्त्सना गरेका छन्। सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि गरेको विधान विपरीतका क्रियाकलाप रोकेर पूर्ववत पार्टी कमिटिलाई क्रियाशील बनाउन आग्रह गर्दा ओलीले नमानेको उनीहरूको गुनासो छ। ओलीले नेताहरूलाई कारबाही गर्न थालेपछि खनाल नेपाल समूह अब समानान्तर संरचना बनाएर पार्टीकै रूपमा अघि बढ्ने निष्कर्षमा पुगेको छ। यो समूहले भातृ संगठन, प्रदेश र जिल्ला कमिटिमा आफ्नो संरचना निर्माण गर्न थालेको छ। हिजो बसेको बैठकले पनि चैत 4 र 5 गतेको राष्ट्रिय भेलामा प्रस्तुत अवधारणा र त्यसमा आएका सुझावलाई एकीकृत गरेर देशव्यापी रूपमा पठाउने निष्कर्ष निकालेको छ। राष्ट्रिय कार्यकर्ता भेलाले प्रधानमन्त्री केपी शर्मा ओलीका स्वेच्छाचारिता विरुद्ध संगठित रूपमा अघि बढ्नुपर्ने निष्कर्ष निकालेको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले आफू प्रधानमन्त्री हुन नपाउँदा प्रतिगमन भयो भन्नु आत्मसन्तुष्टि मात्रै भएको टिप्पणी गर्नुभएको छ। 13औं शताब्दी आसपासका प्राचीन नेपाली सम्पदा अमेरिकाको न्युयोर्कमा भेटिएको 4 वर्षपछि अदालती प्रक्रियाबाट उत्पत्ति र आधिकारिकता प्रमाणित गरेर चाँडै घर फर्काइने भएको छ। नेपाल सहितका देशबाट चोरी गरी अमेरिका पुर्याइएका प्राचीन सम्पदा भारतीय मूलका एक अन्तर्राष्ट्रिय व्यापारीको संग्रहमा पाइएको थियो।
त्यसबारे अनुसन्धान र कानुनी प्रक्रिया अवलम्बन गर्दै न्युयोर्क स्थित न्यायाधिवक्ता कार्यालयले नेपालका सम्पदा फर्काउने भएको हो। 15औं 16औं शताब्दीको मानिने भुइँमा बसेका गणेश, 14औं 15औं शताब्दीको मानिने भूमि स्पर्श मुद्राका बुद्ध र 13औं शताब्दीको काठमा कुदिएको अप्सरा आकृतिको सम्पदा नेपाललाई हस्तान्तरण समेत गरिएको छ। चोरिएका, लुटिएका वा तस्करी गरिएका त्यस्ता सांस्कृतिक सम्पदाको उत्पत्ति आधार र प्रमाणिकता पैलाउन कानुनी प्रक्रियामै वर्षौं लाग्ने गर्छ। यसपटक 4 वर्ष लामो अदालती प्रक्रियाबाट नेपालका सम्पदा फर्काउन लागि हो। यी नेपाली सम्पदा कहिले र कसरी तस्करी गर्दै अमेरिका लगियो भन्ने भने खुलाइएको छैन। विज्ञहरूका अनुसार अहिले न्युयोर्कमा फेला परेका मूर्ति र टुँडाल सन् 80 को दशकमै नेपालबाट हराएका हुन्। उच्च स्रोतका अनुसार यसरी प्राचीन महत्त्वका सम्पदाको तस्करीमा संलग्न गिरोहलाई सजायको दायरामा ल्याउनु अनिवार्य शर्त भएकोले अहिले दक्षिण भारतमा रहेका भनिएका सुभाष कपुर सहितको समूहलाई सुपुर्दुगी गरिदिन अमेरिकाले भारतलाई पत्र समेत लेखेको छ। न्युयोर्कमा सुरक्षा निकायले यही समूहका केही सदस्यलाई पक्राउ गरेपछि गिरोहको नेटवर्कबारे प्रारम्भिक सूचना प्रहरीले बाहिर ल्याएको हो। छिमेकी भारतमा दोस्रो लहरको कोरोना संक्रमण भयावह बन्दै गएपछि नाकामा स्वदेश फर्कने नेपालीको भिड बढ्दै गएको छ, तर उनीहरू सबैको स्वास्थ्य परीक्षण हुन सकेको छैन। स्वदेश फर्कने 10% मात्रै परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 हप्तामा कञ्चनपुरको गड्डाचौकी, कैलालीको त्रिनगर, बाँकेको जमुनाह र रूपन्देहीको बेलहिया नाकाबाट मात्रै 17,045 जना स्वदेश फर्किएका छन्। उनीहरूमध्ये 1,691 जनाको मात्रै कोरोना परीक्षण गरिएको छ, जसमा 68 जनामा संक्रमण देखिएको छ। हिजो मात्रै 16 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले गएको 6 चैतदेखि तराईका 14 नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्कनेको स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको थियो, तर अहिले 5 नाकामा मात्रै परीक्षणको काम भइरहेको छ। बाँकी नाकामा एन्टिजेन परीक्षण नै गरिएको छैन। त्यसकारण भारतबाट फर्किएका संक्रमितको संख्या अझ धेरै हुन सक्ने अनुमान गरिएको छ। कोरोनाको लक्षण देखिएकाको मात्रै एन्टिजेन परीक्षण भइरहेको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको निर्णय, अध्यक्ष ओली नै पार्टी विभाजन गर्न उद्यत रहेको एमालेको खनाल नेपाल समूहको निष्कर्ष, 13औं शताब्दीको टुँडाल सहितका सम्पदा नेपाल फर्काइँदै सम्पदा तस्करी गर्ने गिरोहलाई सुपुर्दगी गर्न अमेरिकाद्वारा भारतलाई पत्र, भारतमा कोरोना संक्रमण बढ्न थालेपछि स्वदेश फर्कनेहरू बढ्दै तर नाकामा 10% को मात्रै स्वास्थ्य परीक्षण लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। झण्डै 3 दशकपछि काठमाडौँमा मेलम्चीको पानी औपचारिक रूपमा उद्घाटन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मेलम्चीको पानीको औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको भन्दै राष्ट्रपति भण्डारीले पानीका स्रोत संरक्षणसँगै वायु प्रदूषण कम गर्न सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 सालको नयाँ वर्षमा काठमाडौँ उपत्यकामा याङ्ग्री र लार्केको पानी समेत काठमाडौँ आइपुग्ने दावी गर्नुभयो। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थानीय बासिन्दालाई प्राथमिकतामा राखेर प्राविधिक विषय पढाइ हुने बहुप्राविधिक शिक्षालय सुरु गरेको छ। स्थानीय सरकारले नै सञ्चालन गरेकोले निजी स्तरबाट खोलिएका कलेजको भन्दा शुल्क पनि कम छ। तुलसीपुर उपमहानगरले आफ्नो पालिकाका विद्यार्थीका लागि अध्ययन शुल्कमा 40% छुट समेत दिएको छ। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। तुलसीपुर उपमहानगरपालिकाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँगको साझेदारीमा तुलसीपुर मेट्रो कलेजको नामबाट प्राविधिक विषय पढाउने गरी बहुप्राविधिक शिक्षालय सञ्चालन गरेको हो। युवाहरूलाई आत्मनिर्भरको बाटोमा लगाउने उद्देश्यले बहुप्राविधिक शिक्षालय सञ्चालन गरिएको बताउनुहुन्छ तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे। गाउँ गाउँमा शिक्षालय र विश्वविद्यालय पनि पुर्याउनु पर्छ भनेर हामीले तुलसीपुर यो मेट्रो कलेज सञ्चालनमा ल्यायौँ र यसको मुख्य उद्देश्य भनेको हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्थानीय स्तरमै अन्तर्राष्ट्रिय स्तरको प्राविधिक र गुणात्मक शिक्षा प्रदान गर्ने नै
जस्तो लाग्छ। कलेजले यस वर्षदेखि थप 4 विषयको पढाइ सुरु गरेको छ। गत वर्ष डिप्लोमा इन फरेस्ट्री मात्रै अध्यापन भएको यस कलेजमा यस वर्षदेखि डिप्लोमा इन मेकानिकल इन्जिनियर, डिप्लोमा इन एग्रिकल्चर, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल इन्जिनियर र डिप्लोमा इन फुड एन्ड डेयरी विषयको अध्ययन सुरु भएको शिक्षालयका प्रमुख वसन्त आचार्यले जानकारी दिनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयको साझेदारीमा BA LLB कार्यक्रमको अध्यापन सुरुवात भइसकेको छ भने तितीबितीको साझेदारीमा एग्रिकल्चर, फरेस्ट्री, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ र फुड एन्ड डेयरी टेक्नोलोजी अध्यापन भइराखेको छ। आफ्नो क्षेत्रका लागि चाहिने जनशक्ति आफै उत्पादन गर्ने नीति अन्तर्गत स्थापना गरिएको कलेजमा देशभरका विद्यार्थीहरूले पढ्न पाउने कलेजले जनाएको छ। स्थानीय सरकारले नै सञ्चालन गरेकाले निजी स्तरबाट खोलिएका कलेजले भन्दा अध्ययन शुल्क निकै कम भएको कलेजले जनाएको छ। हरेक विषयमा 48 जनाका दरले विद्यार्थी भर्ना गर्ने अनुमति पाएको कलेजमा विद्यार्थीहरूको आकर्षण पनि बढ्न थालेको छ। आफ्नै गाउँमा प्राविधिक शिक्षा पढाइ भएपछि विद्यार्थीहरू पनि दङ्ग परेका छन्। हामी सब्जेक्ट पढ्न धेरै टाढा जान्थ्यौँ, हामीले अहिले आफ्नै गाउँठाउँमा पढ्न पाउँदा पनि मलाई एकदम खुसी लागेको छ। अरू स्कुलको तुलनामा हाम्रो कलेजको फी पनि कम छ, जसले गर्दा हामी जस्तो आम मानिसलाई राम्रो शिक्षा आर्जन गर्नको लागि धेरै नै सजिलो भएको छ। गाउँठाउँमा प्राविधिक शिक्षा पढ्ने व्यवस्था नहुने, पढ्नै परे बाहिर जानुपर्ने र चर्को शुल्क तिर्नुपर्ने जस्ता व्यवधान मेट्रो कलेजको स्थापना भएपछि अन्त्य भएको स्थानीयवासी बताउँछन्। आफ्नै घरको आटो पिठो खाएर घरबाटै प्राविधिक शिक्षा छोराछोरीलाई पढाउन पाएपछि अभिभावक पनि खुसी भएका छन्। चालु शैक्षिक सत्रदेखि स्नातक तहको LLB र ट्राभल एन्ड टुरिज्म विषयको पढाइ सुरु भएको छ। लुम्बिनी प्रदेशकै प्राविधिक शिक्षालयको केन्द्र बनाउने गरी काम भइरहेको कलेजका प्रमुख वसन्त आचार्य बताउनुहुन्छ। विभिन्न विश्वविद्यालयसँगको सहकार्यमा जुन स्थानीय स्तरमा सञ्चालन हुन सकेका छैनन् विभिन्न विषयहरू जो अध्ययन गर्नका लागि टाढा विद्यार्थी जानै पर्ने हुन्छ, जसका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यो लुम्बिनी प्रदेशकै एउटा नमुना कलेजको रूपमा हामी यसलाई सञ्चालन गर्न लागिरहेका छौँ। काठमाडौँ उपत्यका बाहिर स्थानीय सरकारले सञ्चालन गरेको पहिलो कलेजका रूपमा रहेको तुलसीपुर मेट्रो कलेज लुम्बिनी प्रदेश सरकारको पनि प्राथमिकतामा परेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। मध्य पहाडी लोकमार्ग करिडोरमा पर्ने खोटाङको हलेसी दिक्तेल सडक कालोपत्र भएको 1.5 वर्ष नबित्दै भत्किन थालेको छ। गुणस्तरहीन निर्माण सामग्री प्रयोग गर्नुका साथै निर्माणमा लापरवाही भएकाले सडक खण्डका विभिन्न ठाउँमा सडक भत्किएको हो। सडक खण्ड अन्तर्गत हलेसी, तुवाचुङ नगरपालिका 10, अर्खौलेको बिजुले, दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका 13, नुनथला वडा नम्बर 2 को होर्लुङ, मढे लगायत क्षेत्रका ठाउँमा सडक भत्किएको छ। एसियाली विकास बैंक ADB को लगानीमा दिक्तेल बजारको रत्न पार्क किराँत चोकदेखि हलेसीको 36 किलोमिटर सडकको कालोपत्र भत्किएको हो। कतिपय ठाउँमा भने घडेरी खन्दा सडक भत्काइएको छ। भत्किएको सडक मर्मतका लागि सम्बद्ध पक्षलाई अनुरोध गरिएको हलेसी तुवाचुङ नगरपालिकाका प्रमुख इवन राईले बताउनुभयो। मेरो पनि भन्नु छ। अटिजम हुने बालबच्चाको संख्या बढिरहेको छ। अटिजमको खास कारण अहिलेसम्म पत्ता लागेको छैन। अटिजम हुने बालबालिकाको पहिचान र उनीहरूको हेरचाह बारेमा तपाईका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सुभाष कुमार अटिजम भगवानको श्राप नभई आनुवंशिक रोग हो भन्ने कुरा समुदायमा सुसूचित हुनुपर्छ भन्दै लेख्नुहुन्छ। यसलाई पुरै निको बनाउन सकिँदैन। समस्याबाट पीड़ित बालबालिकाहरूलाई सरकारबाट थेरापी लगायत तालिम र सामान्य बालबालिकाहरूलाई भन्दा बढ़ी सुरक्षा र स्वास्थ्यको व्यवस्था हुनुपर्छ। घर परिवारले पनि थप हेरचाह र माया ममता देखाउनुपर्छ। युवराज मिश्र भन्नुहुन्छ, अटिजम बालबालिकाको टाउको र मस्तिष्कमा हुने घातक रोग हो भन्ने कुरा सबैलाई बुझाउनुपर्छ। बालबालिकाले फरक लक्षण देखाएमा समयमा जाँच र उपचार तथा समस्या भएका बालबालिकाको हेरचाहमा अभिभावकले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। मिनु लामिछाने अटिजम भएका बालबालिकालाई परिवारले आफ्नो बच्चालाई अटिजम छ भन्ने कुरा स्वीकार्नुपर्छ भन्दै लेख्नुहुन्छ। उनीहरूलाई माया ममता र सम्मान दिएर आवश्यक सहयोग गर्दै जाने हो भने उनीहरू आफ्नो काम आफै गर्न सक्ने पनि बन्न सक्छन्। यो समस्यामा
माया ममता र हेरविचार नै मुख्य कुरा हो। अनि समय अधिकारी पैसा र आधुनिक जिन्दगीका पछि दगुर्ने कारणले धेरैका सन्तानमा यो समस्या देखिन्छ भन्नुहुन्छ। उहाँको सुझाव छ, सन्तानलाई समय दिने गरौं सुरुवातबाट नै। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। म्यानमारको सैनिक सरकारले लोकतन्त्रवादी नेत्री आङ सान सुची विरुद्ध अर्को मुद्दा लगाएको छ। 75 वर्षीय सुचीमाथि गोपनीयता सम्बन्धी कानून उल्लङ्घन गरेको आरोप लगाइएको छ। यो सुची विरुद्ध लगाइएको 6औं तर अहिलेसम्मकै गम्भीर आरोप रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो मुद्दामा दोषी ठहर भए 14 वर्षसम्म जेल सजाय हुने कानूनी व्यवस्था छ, तर सेनाले कुनै पनि आरोप प्रमाणित हुने प्रमाण भने सार्वजनिक गरेको छैन। यसैबीच अमेरिका र क्युबाको सम्बन्ध सुधारका लागि मध्यस्थता गर्न युरोपेली संघ EU सहमत भएको छ। युरोपेली संघका उच्च प्रतिनिधि जोसेफ बोरेलले युरोपेली संसदमा क्युबाका नागरिकसँग मैत्री तथा एकता समूहको अनुरोधलाई स्वीकार गर्दै आतंकवादलाई प्रोत्साहित गर्ने देशहरूको सूचीबाट क्युबालाई हटाउन र सम्बन्ध थप सुधार गर्नका लागि अमेरिकी सरकारसँग मध्यस्थता गर्न EU तयार रहेको जानकारी गराउनु भएको हो। अमेरिकाले क्युबालाई लगाउँदै आएको आतंकवादलाई प्रोत्साहन गरेको आरोप पूर्ण रूपमा हटाउन पहल गर्न EU तयार रहेको बोरेलले बताउनु भएको क्युबाली समाचार संस्था ACN-ले जनाएको छ। क्युबालाई पहिलो पटक अमेरिकाले सन् 1982 मा आतंकवादलाई प्रोत्साहन गर्ने देशका रूपमा घोषणा गरेको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामाको कार्यकालको अन्त्यतिर क्युबामाथिको आरोप हटाई दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना गरिएको थियो, तर अमेरिका र क्युबा बीचको सम्बन्धमा अझै पनि सुधार आएको छैन। अब खेल खबर। आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक सहारा क्लब पोखरा र सशस्त्र प्रहरीको APF खेल्दैछन्। प्रतियोगितामा एक विदेशी सहित 8 टिम सहभागी हुनेछन्। प्रतियोगितामा सहारा र APF सहित नेपालका A डिभिजन क्लबहरू मनाङ मर्स्याङ्दी, नेपाल पुलिस क्लब, 3 स्टार, सङ्कटा क्लब र मच्छिन्द्र क्लब, विदेशी टिम अफ्रिकन रूट एसोसिएसन सहभागी हुने आयोजक सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टिमले 10,01,000 तथा उपविजेता टिमले 5,01,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। सरकारलाई विश्व बैंकले कोभिड-19 विरुद्धको खोप खरिदका लागि झण्डै 8 अर्ब 70 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। जनसंख्याको उच्च प्राथमिकता प्राप्त समूहमा कोभिड-19 विरुद्धका सुरक्षित र प्रभावकारी खोपको पहुँच विस्तार गर्न प्राप्त हुने सहुलियतपूर्ण ऋण सहयोग सम्बन्धी सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्बुसले हिजो हस्ताक्षर गर्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले व्यवसायको आवश्यकता हेरेर पेट्रोल पम्प सञ्चालनको इजाजत दिने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा उहाँले आवश्यकता भए थप इजाजत दिने बताउनु भयो। उहाँले आयल निगमसँग सम्बन्धित नीतिगत समस्यालाई समाधान गर्न सरकार लागि परेको बताउनु भयो। आपद विपद पर्दा जसले सघाउँछ गाउँ बस्तीले त्यसलाई सम्झन्छ। तिनै सम्झना भइरहने मध्येका हुन् म्याग्दीका दलबहादुर शेरबुजा मगर। हङकङमा मासिक $20,000 कमाई र परिवार छोडेर उनी 6 महिनादेखि म्याग्दीका गाउँ डुल्दै गत वर्षको बाढी पहिरोमा विस्थापितलाई पुनर्वास गराउन खटिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र कर्णाली प्रदेशले कर्णालीमा संयुक्त रूपमा लगानी सम्मेलन गर्ने भएका छन्। महासंघका अध्यक्ष गोल्छाले कर्णालीमा लगानीको पर्याप्त सम्भावना रहेकोले सरकारले त्यसका लागि सहजीकरण गरिदिनुपर्ने बताउनु भएको छ। संसदीय समितिले बजारमा कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कारवाही गर्न सरकार र मातहतका निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको हिजो बसेको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङले बडीगार्ड घटनामा संलग्न 8 जनालाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। घटनामा संलग्न बडीगार्ड गाउँपालिका 10 का 23 वर्षका मिलन बुढा मगर, 24 वर्षका रेशम भनिने भेषराज बुढा मगर, 23 वर्षका कुमार छन्त्याल, 23 वर्षका जनबहादुर बुढा मगर, तीर्थलाल बुढा मगर, 31 वर्षका सूर्य बुढा मगर र 46 वर्षका ढाल बहादुर बुढा मगरलाई प्रहरीले सार्वजनिक गरेको हो। चैत 15 गते होली खेल्ने क्रममा बडीगार्ड गाउँपालिका 10 र निसीखोला गाउँपालिका 7 को सिमाना
वडा नम्बर 7 को सिमाना बल्दे धुरीमा झडप हुँदा 2 जनाको ज्यान गएको थियो। कायाकैरनमा अब उखानको पालो। घरको सल्लाह गाउँलेको रिस। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने प्रमुख प्रतिपक्षीय दल कांग्रेसको निर्णय, अध्यक्ष ओली नै पार्टी विभाजन गर्न उद्यत रहेको एमालेको खनाल नेपाल समूहको निष्कर्ष। 13औं शताब्दीको टुडाल सहितका सम्पदा नेपाल फर्काइँदै सम्पदा तस्करी गर्ने गिरोहलाई सुपुर्दगी गर्न अमेरिकाद्वारा भारतलाई पत्र। भारतमा कोरोना संक्रमण बढ्न थालेपछि स्वदेश फर्कनेहरू बढ्दै, नाकामा 10% को मात्रै स्वास्थ्य परीक्षण। अमेरिका र क्युबाको सम्बन्ध सुधारका लागि मध्यस्थता गर्न EU सहमत। आतंकवादलाई प्रोत्साहित गर्ने देशहरूको सूचीबाट क्युबालाई पूर्ण रूपमा हटाउन पहल गर्ने। र आहारा गोल्ड कप आजदेखि पहिलो खेलमा सहारा क्लब र एपीएफ खेल्दै। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र मदन पौड्याल बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।